विधान स्पोर्ट्स भलिबलको सर्भिस रहेको छ। राम्रो चलाकीपूर्ण आगबाट गर्न सफल बालिङ कास्की जिल्ला कास्की भलिबल जिल्ला कास्की जिल्ला भलिबल प्रशिक्षण उत्कृष्ट प्रहार सँगै भर्सेस विधान स्पोर्ट हाउसलाई विधान स्पोर्ट्स हाउस 18-10 रहेको छ। र यसमा 10 नम्बर 7 घनश्याम चौधरी आउटबल पुनः अङ्क विधान स्पोर्ट हाउसलाई यो पहिलो सेट रहेको छ। 19 राम्रो स्ट्राइक किरण गुरुङबाट राम्रो स्ट्राइक थियो युवा खेलाडी अङ्क जोड्न सफल पुनः अङ्क विधान स्पोर्ट हाउसलाई 22-13 विधान स्पोर्ट्स हाउस 22 अनि कास्की जिल्ला क्लब रहेको छ। राम्रो स्ट्राइक जसमा 6 बाट अङ्क जोड्न सफल कास्की जिल्ला भलिबल प्रशिक्षण केन्द्र 14-22 15-22 उत्कृष्ट स्ट्राइक थियो किरण गुरुङबाट अङ्क जोड्न सफल 23-15 दुवैजना खेलाडीहरू एकदमै राम्रो उत्कृष्ट खेल खेल्नु भएको छ। अङ्क जोड्न सफल कास्की जिल्ला भलिबल 16-23 कास्की 16 विधान स्पोर्ट्स क्लब 23। यो पहिलो सर्भिस सेट गर्न असफल त्यसको फाइदा विधान स्पोर्ट हाउसलाई 24-16 सेट पोइन्टको अवसर 24 विधान स्पोर्टको पुगिसकेको लागि छ। विधान स्पोर्ट्स क्लब अङ्क जोड्न सफल कास्की जिल्ला भलिबल प्रशिक्षण केन्द्र 17-24 पुनः अङ्क कास्की जिल्ला भलिबल प्रशिक्षण केन्द्रलाई 18-24 कास्की जिल्ला भलिबल प्रशिक्षण केन्द्र प्रशिक्षण चाहिँ 18 रहेको छ। विधान स्पोर्ट्स क्लब 24 25-18 मा पहिलो सेट जित्न सफल भएको छ विधान स्पोर्ट हाउस वाली स्पोर्ट्स हाउस 25 पहिलो सेट विजय प्राप्त गरेको छ। कास्की जिल्ला प्रशिक्षण केन्द्र चाहिँ 18 हाम्रो पहिलो सेट ठिक बिहान 8 बजेबाट छ त सँगै अङ्क जोड्न सफल कास्की जिल्ला भलिबल प्रशिक्षण केन्द्र 1-0 खाता खोल्न सफल विधान स्पोर्ट हाउस 1-बराबर सर्भिसमा सुजन चोकल 10-2 विधान स्पोर्ट्स क्लब भर्सेस कास्की जिल्लाको दोस्रो सेट रहेको छ। यो दुवैजनाको यो दोस्रो सेटमा विधान स्पोर्ट हाउसलाई र विधान स्पोर्ट हाउस 2 कास्की जिल्ला प्रशिक्षण 1 राम्रो स्ट्राइक रहेको थियो
बल आउट अंक जोड्न सफल कास्की जिल्ला भलिबल 2 बराबर टु इक्वल रहेको छ कास्की जिल्ला प्रशिक्षण केन्द्र र विद्यान स्पोर्ट्स क्लब अंक जोड्न सफल विद्यान स्पोर्ट्स हाउस वाले 3-2 एखेर स्पाइक रहेको थियो कास्की जिल्लाबाट 3 इक्वल रहेको छ 3 बराबर विद्यान स्पोर्ट्स हाउस वालिङ भर्सेस कास्की जिल्लाको यो दोस्रोमा चाहिँ इक्वल रहेको छ स्पाइक सँगै अंक जोड्न सफल विद्यान स्पोर्ट्स हाउस विद्यान स्पोर्ट्स हाउस 4 कास्की जिल्ला 3 रहेको छ आउट बॉल जोड्न सफल विद्यान स्पोर्ट्स हाउस 5-3 आउट बॉल यसको फाइदा कास्की जिल्ला भलिबललाई 4-5 किरण स्पाइक कास्की जिल्ला भलिबल प्रशिक्षण केन्द्रबाट 5 बराबर किरण स्पाइक सँगै अंक जोड्न सफल विद्यान स्पोर्ट्स हाउस 6-5 विद्यान स्पोर्ट्स हाउस 6 कास्की जिल्ला 5 चेकआउट अंक जोड्न सफल विद्यान स्पोर्ट्स हाउस 7-5 चेकआउट अंक जोड्न सफल कास्की जिल्ला भलिबल प्रशिक्षण केन्द्र 6-7 राम्रो प्रहार रहेको थियो युवा खेलाडी सम्भावना बोकेका भलिबल खेलाडी 7 बराबर 7 इक्वल भएको छ कास्की जिल्ला भर्सेस विद्यान स्पोर्ट्स क्लब एक टच भएको छ त्यसको फाइदा विद्यान स्पोर्ट्स हाउसलाई 8-7 राम्रो प्रहार कक्षक चौधरीबाट अंक जोड्न सफल विद्यान स्पोर्ट्स 9-7 विद्यान स्पोर्ट्स क्लब 9 कास्की जिल्ला 7 सर्भिस गर्न सफल त्यसको फाइदा कास्की जिल्ला भलिबल प्रशिक्षण केन्द्रलाई 8-9 खेलाडी परिवर्तन कास्की जिल्ला भलिबल प्रशिक्षण केन्द्रबाट 5 बाहिर चेकआउट गराउन सफल विशाल ठकुरी अंक जोड्न सफल 11-9 विद्यान स्पोर्ट्स क्लब 12 जसमा 5 बाट अंक जोड्न सफल विद्यान स्पोर्ट्स हाउस 12-9 दर्शकलाई हामी एउटा मोबाइल सेट प्रदान गर्नेछौँ तसर्थ कतै नगइदिनुको लागि म आग्रह गर्न चाहन्छु यदि टिकट काटेर आउनु भएको छ भने यस स्टेज अगाडि आएर बस्दिनको लागि पनि म आग्रह गर्न चाहन्छु योग्यम रगतै हाम्रो लकी ड्र हुनेछ र त्यसपछि हामी एउटा मोबाइल सेट प्रदान गर्नेछौँ जर्सी नम्बर 2 सुजन चोखा 8 10 त्यसको फाइदा कि जिल्ला भलिबल प्रशिक्षण केन्द्रलाई
11-14 आउट बल त्यसको फाइदा कास्की जिल्ला भलिबल प्रशिक्षण केन्द्रलाई अंक 13-15 तपाईँको नाम नरबहादुर केनी किरण राउबाट किरणको स्पाइक अंक जोड्न सफल विद्यार्थी स्पोर्ट हाउस 16-13 विधान स्पोर्ट्स क्लब अंक जोड्न सफल कास्की जिल्ला भलिबल प्रशिक्षण केन्द्र 14-16 बल घटना सफल त्यसको फाइदा कास्की जिल्ला भलिबल प्रशिक्षण केन्द्र पोखरालाई 16-18 यो दोस्रो सेट रहेको छ कास्की जिल्ला प्रशिक्षण केन्द्र 16 एन्ड विधान स्पोर्ट्स किरणको क्लब स्पाइक अंक चौधरीबाट अंक जोड्न सफल विधान स्पोर्ट हाउस 19 भयो विधान स्पोर्ट्स 19-16 अंक जोड्न सफल कास्की जिल्ला भलिबल प्रशिक्षण केन्द्र 17-19 किरणको स्पाइक विशाल ठगरी त्यो चोइट अंक जोड्न भन्ने सफल ग्रुपमा आएछ विधान स्पोर्ट हाउस स्याङ्जाको ग्रुप 20-17 अहिले चाहिँ बल आउट त्यसको फाइदा विधान स्पोर्ट हाउसलाई 21-17 पुनःको विधान स्पोर्ट हाउसलाई 22-17 यसै बीचमा एउटा सम्मानको कार्यक्रमलाई म जोड्न चाहन्छु स्वर्गीय महेश खड्का स्मृति कप क्लब स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता 2077 को दोस्रो दिनमा एकजना वृद्ध बुवाले जुन पहिलो टिकट काट्नु भएको थियो हामीले आग्रह गरेका थियौँ तपाईलाई टिकट लाउन तपाई जान सक्नुहुनेछ भनेर तर एउटा भलिबलको विकासको निम्ति सँगै भलिबलको योगदानको निम्ति म यो रुल्स मैले पालना गर्नै पर्छ भनेर उहाँले टिकट काटेर आउनु भएको थियो वर्ष 88 का भूपू ब्रिटिश आर्मी टुएनजीआर नरबहादुर गरबुजा पुन पोखरा रक्षा मार्गमा बस्नुहुन्छ र यदि सुन्दै हुनुहुन्छ भने हजुरलाई हामी सम्मान गर्दैछौँ अबको क्रममा कृपया स्टेजमा आइदिनको लागि म नरबहादुर गरबुजा पुनजीलाई माग राख्न चाहन्छु र उहाँलाई सम्मान गरिदिनको निम्ति यसै क्लबको अध्यक्ष अनिल गुरुङज्यू त्यसै गरी आज दोस्रो दिनका प्रमुख अतिथि पश्चिमाञ्चल क्षेत्रीय भलिबल सङ्घका अध्यक्ष श्याम थापाज्यूलाई म आग्रह गर्न चाहन्छु वृद्धबु आउँदै हुनुहुन्छ कृपया सम्मानको निम्ति ताली बजाइदिनु होला उहाँले चाहिँ आज दोस्रो दिनमा पहिलो टिकट काट्नु भएको थियो र हाम्रो आग्रह पनि उहाँले स्वीकार्नु भएन किनभने हामी टिकट तपाईँको लागि लाग्दैन भनेर हामीले आग्रह गरेका थियौँ तर यो रुल्स हो रुल्स इज रुल्स भन्छन् त्यसैले पनि म टिकट काटेर जान्छु भनेर उहाँ चाहिँ पहिलो दर्शकको रूपमा यस ग्राउन्डमा टिकट काटी प्रवेश गर्नु भएको थियो उहाँको सम्मानको निम्ति हामी उहाँलाई सम्मानै गर्दैछौँ ओके आउँदै हुनुहुन्छ स्टेजमा भूपू ब्रिटिश पोखरा रक्षा मार्गमा बस्नुहुन्छ उहाँको उमेर 88 वर्ष रहेको छ
देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू कृपया लकी आजको म्याच चाहिँ ड्रतर्फ विधान जसले स्पोर्ट्सले टिकट काटेर जित्यो आउनु अनि भएको थियो यो र यो कास्की खेलको जिल्ला चाहिँ भरपुर मनोरञ्जन पनि लिनु भएको थियो अगाडिको नम्बर रहेको छ नम्बर 1 ओके हजुरहरूको मिल्यो र 1 मिल्नेले एकचोटि हात बढाउन साथीहरू ल है 1 नम्बर 1 त्यसपछि नम्बर मिलेन 2 होइन नम्बर 9 अझै एउटा अङ्क छ त्यो अङ्क हजुरको मिल्यो भने तपाईले मोबाइल सेट पाउन सक्नुहुनेछ ओके 19 मिल्यो 19 त्यसपछिको लकी नम्बर रहेको छ ओके नम्बर रहेको छ 19 पछिको लकी नम्बर अब म भन्न गइरहेको छु तपाईको मुटुको धड्कन बढिरहेछ होला है यो 119 मिलेको साथीहरूको लागि स्पेशली सो मोबाइल सेट हेर्ने हो ओके अन्तिम नम्बर रहेको छ 19 पछिको 1933 ओके 193 गर्दैछौँ यदि तपाईहरू पनि यस्तै टिकट काटेर मोबाइल सेट जित्न चाहनुहुन्छ भने सम्पूर्णलाई लिएर टिकट काट्नु होला र यो खेलको मजाको मनोरञ्जन पनि लिन सक्नुहुनेछ ओके उहाँको नाम एकचोटि हामी सोध्दैछौँ भाइ एकचोटि नाम भनिदिनुहोस् हाम्रो दर्शक महानुभावहरूको लागि स्पेसली ओके नवलपुरको साथी रिजनले आजको मोबाइल सेट जित्नु भएको छ यो प्रोभाइड गरिदिनको लागि यसै क्लबका अध्यक्ष सँगै आजका प्रमुख अतिथिज्यूलाई म आग्रह गर्न चाहन्छु उहाँले चाहिँ मोबाइल सेट जित्नु भएको छ 193 ओके 193 बाट लकी विनर भएर उहाँले चाहिँ एउटा मोबाइल सेट जित्नु भएको छ धेरै धेरै बधाई दिन चाहन्छु भाइलाई र आगामी दिनहरूमा अझै यस्तै सफलता मिलोस् भोलि पनि आउनु होला र भोलिको थ्याङ्क यू धेरै धेरै बधाई छ ओके यो सुरक्षित राख्नु होला तपाईँको लागि यो पक्कै पनि उपहार हो उपहार भनेको